नमस्कार ग्लोबल टॉप न्यूजमा स्वागत छ म स्मारिका बोहरा। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले बोलाएको सर्वदलीय बैठक सिंहदरबारमा सुरु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सुरु भएको बैठकमा वर्षापछिको बाढी पहिरो एवं विपद उद्धार जनधनको क्षति र राहतका विषयमा छलफल हुनेछ। बाढी पहिरो र डुबानले गर्दा देशभरको जनजीवन प्रभावित भएको छ। केही जिल्लामा मानवीय क्षति भएको छ। सडक पुल पुलेसा पनि भत्किएका छन्। त्यसका लागि गृह मन्त्रालयको समन्वयमा आवश्यक प्रयास निरन्तर भइरहेको कार्यवाहक प्रधानमन्त्री सिंहको सचिवालयले जनाएको छ। अविरल वर्षापछिको बाढी पहिरो एवं विपद उद्धार जनधनको क्षति र राहतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाइएको हो। यता प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहालले आह्वान गरेको सर्वदलीय बैठक भने स्थगित भएको छ। सरकारले पहर दिन ढिलाइ गरेको अवस्थामा प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले अध्यक्ष दाहालले हिजो राति नै सर्वदलीय बैठक आह्वान गरेका थिए। सरकारले पनि सर्वदलीय बैठक बोलाएकाले छुट्टै बैठक गरिरहन आवश्यक नदेखेर स्थगित गरेको माओवादीले जनाएको छ। आजदेखि मौसममा क्रमिक सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज आंशिकदेखि साधारणतया मौसम बदलिरहनेछ। कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। बाँकी प्रदेशका पनि थोरै ठाउँमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा हुरी बतासको पनि सम्भावना रहेको भन्दै महाशाखाले सचेत गराएको छ। ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव बाढी पहिरो सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम ठूला तथा साना नदी नाला र खोलामा पानीको सतह बढ्ने जोखिम तथा भूचे जस्ता प्रकोपको जोखिम र क्षतिबाट बस्न समेत महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार आज राति कोशी मधेस र बागमती प्रदेशमा साधारणतया बदलीदेखि पूर्णतया बदलिरहनेछ। भोलि बिहानदेखि दिउँसोसम्म हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। देशभर आज मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। दहादिङ र काठमाडौँको सिमरामा पर्ने झापले खोलामा गएको पहिरोबाट हालसम्म 29 शव निकालिएको छ। सशस्त्र प्रहरीका अनुसार बिङ्गर र बसभित्रबाट शवहरू निकालिएको हो। यसअघि शनिबार साँझ 14 शव निकालिएको थियो। आइतबार बिहान स्काभेटर लगाएर पहिरो हटाउने क्रममा बसबाट थप शवहरू भेटिन थालेको हो। पहिरोमा कतिवटा सवारी साधन पुरिएका छन् भन्ने बारे अझै यकिन भने हुन सकेको छैन। अहिले समेत सुरक्षा निकायले उद्धारको काम गरिरहेको छ। शनिबार अपरान्ह मात्र उक्त ठाउँमा सवारी साधन पुरिएको आशंका गरिएको थियो। यसअघि विपद प्राधिकरणले असोज 11 र 12 गते रात्रिकालीन बस सेवा सञ्चालन नगर्न आग्रह गरेको थियो। सप्तकोशीको बहाव कम हुँदै कोशीमा पानीको बहाव घट्न थालेको छ। वर्षात रोकिएसँगै बिस्तारै बहाव घटेको हो। आज बिहान 6 बजे कोशी ब्यारेज कन्ट्रोल रुमको तथ्याङ्क अनुसार 6,61,005 क्युसेक पानी मापन गरिएको थियो। यो बेलासम्म पानी बढ्ने क्रमै थियो। ब्यारेज भनेपछि बहाव इतिहासकै दोस्रो उच्च बिन्दुमा पुगेको थियो। तर क्रमशः बिहान 7 बजे 6,55,005 क्युसेक र 8 बजे 6,43,630 क्युसेक रहेको छ। पछिल्लो मापन अनुसार कोशीमा 6,28,100 क्युसेक पानी रहेको छ। माथिल्लो तटीय क्षेत्रमा वर्षा रोकिएकाले कोशीमा पानीको सतह घट्न थालेको बताइएको छ। ब्यारेज भनेपछि सप्तकोशीमा पानीको बहाव नियमित रूपमा मापन थालिएको छ, जसअनुसार आज इतिहासकै दोस्रो उच्चतम पानी कोशीमा बगेको हो। यसअघि 1964 मे 8 तारिकमा सबैभन्दा बढी पानी बहेको रेकर्ड मापन गरिएको थियो। त्यस दिन कोशीमा 7,88,200 क्युसेक पानी मापन गरिएको थियो। आज विश्व मुटु दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि मुटु दिवस मनाइँदै आएको छ। हृदय रोगले उमेर लिङ्ग वा पृष्ठभूमिलाई ध्यान नदिए कसैलाई पनि असर गर्न सक्छ भन्ने नारासहित नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। व्यस्त जीवनशैली प्याकेटको खानेकुराहरूको अत्याधिक प्रयोग अशुद्ध खानेकुराहरू प्रशोधित अनि केमिकल जन्य उपभोग्य सामग्रीहरूको प्रयोग तनावपूर्ण जीवनशैली अस्वस्थ प्रतिस्पर्धा अनि प्रकृतिसँगको दूरीका कारण मुटुका रोगहरू दिनातिन बढ्दै गइरहेको छ।
हरेक वर्ष करीब 2 करोड़ मान्छेहरू हृदयघात अनि हृदय सम्बन्धी रोग अनि समस्याहरूले मरिरहेको तथ्याङ्क रहेको छ। सन् 2012 विश्वभरिका स्वास्थ्य संगठन अनि सरकार प्रमुखहरू मिलेर सन् 2025 विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति भएको थियो। दशैंका लागि आजदेखि बैंकबाट सुकिला नोट पाइने भएको छ। नेपाल राष्ट्र बैंकले नयाँ नोटको सट्टा सुकिला नोट वितरण गर्ने भएको हो। आजदेखि सर्वसाधारणले असोज 22 गतेसम्म नेपाल राष्ट्र बैंकको कार्यालय र वाणिज्य बैंकका तोकिएका शाखा कार्यालयबाट सुकिला नोट साट्न सक्नेछन्। साना दरको एक एक सेटको दरले 18,500 रुपियाँको नयाँ नोट सट्टही गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। बैंकले 5, 10, 20, 50 र 100 रुपियाँ दरको सुकिला नोट सट्टही गर्ने भएको छ। त्यसैमा नयाँ नोट वितरण गर्दा चाँडै पुरानो हुने भएकाले पनि केन्द्रीय बैंकले नयाँ नोटको सट्टामा पुरानै नोट वितरण गर्न लागेको हो। चालू आर्थिक वर्षको पहिलो महिना श्रावणमा 80 करोड़ रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार श्रावण महिनामा 79,98,00,000 रुपियाँमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको हो। गत वर्ष श्रावण महिनामा 2,65,00,000,000 रुपियाँ वैदेशिक लगानी भित्रिएको थियो। गत वर्षको श्रावण महिनाको तुलनामा चालू आर्थिक वर्षको श्रावण महिनामा मुलुकमा विभिन्न वैदेशिक लगानीमा उल्लेख्य गिरावट आएको छ। यस्तै श्रावण महिनामा खुद ट्रान्सफर 22,32,00,000 कायम भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्ष सो अवधिमा खुद पुँजीगत ट्रान्सफर 27,26,00,000 कायम भएको थियो। उद्योग विभागका अनुसार श्रावण महिनामा विभिन्न देशका लगानीकर्ताले 59 परियोजना मार्फत 8,55,50,00,000 रुपियाँ बराबरको लगानी प्रतिबद्धता गरेका थिए। श्रावण महिनामा 8,55,00,00,000 रुपियाँ लगानी प्रतिबद्धता आएकोमा 80 करोड़ रुपियाँ भित्रिएको हो। यस्तै भदौ महिनामा 191 परियोजना मार्फत 8,57,88,90,000 रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको हो। दक्षिण अफ्रिकी प्रहरीले देशको पूर्वी केप प्रान्तमा 17 व्यक्तिलाई गोली हानी हत्या गर्नेको तत्काल खोजी सुरु गरेको अधिकारीले बताएका छन्। हिजो लुकी सिकिकी सहरमा उक्त घटना भएको पूर्वी केप प्रान्तीय सरकारले एक विज्ञप्तिमा जनाएको छ। आक्रमणका क्रममा एउटा घरमा 12 महिला र 1 पुरुष सहित 13 जनाको ज्यान गएको छ भने अर्को घरमा पनि 4 जनाको मृत्यु भएको छ। प्रहरीले फोरेन्सिक विशेषज्ञ र अनुसन्धानकर्ताहरूको टोलीलाई घटनासँग जोडिएका तथ्य संकलन गर्न खटाएको छ। हिजबुल्लाहले आफ्ना प्रमुख नेता हसन नसरल्ला मारिएको पुष्टि गरेको छ। हिजबुल्लाहले एक विज्ञप्ति जारी गर्दै इजरायलको आक्रमणमा प्रमुख नेता नसरल्ला मारिएको पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। नसरल्लाह सन् 1992 इरान समर्थित संगठन हिजबुल्लाहका सदस्य रहेका थिए। उनी संस्थाको संस्थापक सदस्य मध्येका एक रहेका थिए। समाचारका अनुसार इजरायलले आक्रमण गरेको कमान्ड सेन्टरको भग्नावशेषमा हिजबुल्लाह प्रमुखकी छोरीको शव समेत फेला परेको छ। इजरायली सेनाले बेरुत लगायत लेबनानका धेरै क्षेत्रमा मिसाइल आक्रमण जारी राखेको छ। यसअघि इजरायलले हिजबुल्लाहका मिसाइल इकाइका प्रमुख मोहम्मद अली इस्माइल र उनका सहायक हुसेन अहमद इस्माइल पनि मारिएको दावी गरेको थियो। टी20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। नेपाल क्यानाडासँग 14 रनले पराजित भएको हो। क्यानाडाको किङ सिटीमा शनिबार टस हारेर पहिलो ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन बनायो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर खेल्दै सबै विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। ब्याटिङ गर्ने क्रममा नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 39 बलमा 2 चौका र 2 छक्का सहित 37 रन बनाए। यस्तै कुशल मल्लले 12, देव खनालले 11 तथा सन्दीप लामिछानेले 10 रन बनाए। पलिङतर्फ क्यानाडाका कलिम सानाले 4 विकेट लिए। यस्तै साद बिन जाफरले 3 तथा प्रवीण कुमार र अखिल कुमारले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गर्दै क्यानाडाका लागि साद बिन जाफरले 18 बलमा 3 चौका सहित 23 रन बनाए। यस्तै श्रेयस मोहब्बाले 22, प्रवीण कुमारले 19
नवनीतले 14 तथा अखिल कुमारले 14 रन बनाए। मलमतर्फ नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले 3-3 तथा दिपेन्द्र सिंह एडी र रिजन ढकालले 1-1 विकेट लिए। म्यान्चेस्टर सिटीलाई पछि पार्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार राति वुल्भ्सको घरेलु मैदानमा भएको खेलमा लिभरपुलले 2-1 जित दर्ता गरेको हो। दोस्रो हाफमा मोहम्मद सलाहले पेनाल्टीमा गोल गरेपछि लिभरपुल हारबाट झुकेको हो। पहिलो हाफको इन्जुरी समयमा डिएगो जोटाको पासमा इब्राहिम कोनाटेले गोल गरेपछि लिभरपुलले सुरुवाती अग्रता बनाएको थियो। खेलको 55 मिनटमा रायन एटनोरीको गोलमा घरेलु टोली खेलमा फर्किएको थियो, तर त्यसको 5 मिनटमा नै पेनाल्टीमा गोल गर्दै लिभरपुलले पुनः अग्रता बनाएको थियो। खेलको 62 मिनटमा मोहम्मद सलाहले पेनाल्टीमा गोल गरेपछि लिभरपुलले खेलमा पुनः अग्रता दिएको थियो। त्यसपछि खेलमा थप गोल हुन नसक्दा लिभरपुलले जित दर्ता गरेको हो। लिगमा 5 जित दर्ता गरेको लिभरपुल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लिभरपुलले 6 खेलमा 5 खेलमा जित र 1 खेलमा हार भोग्दै 15 अङ्क बनाएको छ। समान खेलबाट समान 14 अङ्क भएको म्यान्चेस्टर सिटी दोस्रो र आर्सेनल तेस्रो स्थानमा रहेको छ। 13 अङ्क भएको चेल्सी चौथो स्थानमा रहेको छ। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।